साथीहरु आजको भिडियो चाहिँ अलिकति लामो छ है अरु भिडियोको तुलनामा चाहिँ आजको भिडियो जति अलिकति लामो छ त्यतिकै नै एकदम महत्त्वपूर्ण रहेको छ किनभने यो जर्नल इन्ट्री चाहिँ 11 12 10 भनौं न यसरी माथिल्लो क्लासहरु अब ब्याचलरमा पनि काम लाग्ने हुँदा अब हाम्रो यो 11 12 लाई त यो पछिल्लो च्याप्टरमा पनि एकदम काम लाग्ने हुँदाखेरि चाहिँ यो भिडियो चाहिँ तपाईहरुले हेर्न सक्नुहुन्छ यसलाई चाहिँ स्किप नगरेर हेर्नु होला एकदम महत्त्वपूर्ण रहेको छ हाम्रो भिडियो चाहिँ यस्तो रहेको छ चाहिँ हामीले यहाँ पहिला के दिएको छ भन्दा चाहिँ जर्नल इन्ट्रीको यहाँ फर्मेट डेट पार्टिकुलर एलएफ डेबिट आरएस र क्रेडिट आरएस यो चाहिँ हामीले फर्मेट दिएको छ नर्मली चाहिँ हाम्रो जर्नल इन्ट्रीको फर्मेट चाहिँ यस्तो नै हुन्छ डेट पार्टिकुलर एलएफ डेबिट आरएस र क्रेडिट आरएस गरेर त्यसैगरी हाम्रो फर्स्ट केसमा के छ भन्दाखेरि चाहिँ हाम्रो के रहेको छ बिजनेस स्टार्ट गर्दाखेरि जर्नल इन्ट्री कसरी बनाइन्छ यसलाई के बिजनेस स्टार्ट गर्दा यहाँ दुई तीन नामले चिनिन्छ एउटा चाहिँ इस्टाब्लिश बिजनेस कमेन्समेन्ट बिजनेस इनिसिएट बिजनेस भनेर चाहिँ दुई तीन नामले चिनिन्छ यसरी व्यवसाय सुरु गर्दाखेरि हाम्रो कसरी जर्नल इन्ट्री बनाइन्छ भनेर यहाँ हामीले तपाईहरुलाई दिएका छौं यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ मैले पोइन्टमा लेखेको छु व्यवसाय सुरुवात गर्दा लागेको क्याश हैन बैंक ब्यालेन्स फर्निचर मेसिनरी इक्विपमेन्ट इटिसी जे छ यसलाई चाहिँ हामीले डेबिटमा लेख्नु पर्छ यसलाई चाहिँ डेबिट लेख्नु पर्छ यहाँ तपाईहरुले जस्तैमा मैले दिएको छु जस्तै क्याश एकाउन्ट डेबिट बैंक एकाउन्ट डेबिट फर्निचर एकाउन्ट डेबिट मेसिनरी एकाउन्ट डेबिट अनि त्यसैगरी इक्विपमेन्ट एकाउन्ट डेबिट यसरी हाम्रो व्यवसाय सुरुवात गर्दा लागेको जति पनि खर्च रहेको छ यसलाई चाहिँ हामीले डेबिटमा राख्नुपर्छ र लास्टमा यसलाई चाहिँ टु क्यापिटल एकाउन्ट भनेर चाहिँ बराबर बनाएर चाहिँ क्यापिटल एकाउन्ट माथिको जोडेर चाहिँ यो जुन पनि खर्च लागेको छ त्यसलाई जोडेर क्यापिटलमा राख्नुपर्छ हामीले व्यवसाय सुरु गर्दाखेरि यसरी नै लेख्नुपर्छ त्यसैगरी साथीहरु यो भइसकेपछि अब हामीले यो चाहिँ लेखिसक्छौं त्यसपछि हाम्रो के हुन्छ भन्दाखेरि अब यो केस बिजनेस स्टार्ट गर्दाखेरिको केस हो अब यो चाहिँ यति भइसकेपछि अब हामी अर्कोमा जाउँ यहाँ पुग्दाखेरि तपाईहरुले एउटा कुरा के थाहा पाइराख्नु होला भन्दाखेरि क्याश आयो भने डेबिट क्याश गयो भने क्रेडिट हुन्छ यसको बारेमा मैले डेबिट क्रेडिटको भिडियो चाहिँ पनि बनाएर ल्याएको छु यसको लागि तपाईले यहाँ तल डिस्क्रिप्सनमा चाहिँ लिंक होला डिस्क्रिप्सनमा भएको लिंकबाट तपाईले भिडियो पनि हेर्न सक्नुहुन्छ त्यसैगरी पर्चेज गर्दाखेरिको केसमा चाहिँ हामीले कसरी जर्नल इन्ट्री बनाउने भनेर चाहिँ यसमा म तपाईलाई भन्छु पर्चेज गर्दाखेरि पैसा तिरेर पर्चेज गरेको अथवा किनेको भनेपछि पैसा तिरेर किनेको भए कसरी हामीले जर्नल इन्ट्री बनाउँछौं र पैसा नतिरेर क्रेडिटमा पर्चेज गर्यो भने चाहिँ हामीले कसरी हामीले जर्नल इन्ट्री बनाउन सक्छौं भनेर मैले तपाईहरुमा आज फेरि यहाँ सम्झाउने छु पैसा तिरेर किन्दाखेरि पर्चेज एकाउन्ट डेबिट टु क्याश गरेर हामीले लेख्न सक्छौं त्यसरी बिइङ क्याश पर्चेज अन क्रेडिट यदि नाम भए योबाट किनेको भनेर लेख्न पनि सकिन्छ त्यसैगरी अर्को रहेको छ क्रेडिटमा किनेको भए पैसा यो चाहिँ क्रेडिटमा किनेको भए नाम पनि लेख्न सकिन्छ यदि पर्चेज गर्दा क्याशमा किनेको भए पर्चेज एकाउन्ट डेबिट टु क्याश त्यसैगरी यदि उधारोमा किनेको भए चाहिँ हामीले कसरी लेख्न सकिन्छ भन्दाखेरि उधारोमा किनेको भए चाहिँ हामीले के लेख्न सकिन्छ पर्चेज एकाउन्ट डेबिट टु क्रेडिटरको ठाउँमा चाहिँ नाम लेख्न पनि सकिन्छ भन्ने तपाईहरुले बुझ्नु होला त्यसैगरी हाम्रो यहाँ अमाउन्ट लेखिन्छ अब तपाईहरुले अर्को कुरा के बुझ्नु होला भन्दा सामान किन्दाखेरि यदि नाम तोकेर दिएर क्वेशन आयो भने सामान किन्दाखेरि नाम तोकेको भए यदि क्वेशनमा नाम तोकेको भए त्यो सामान किन्दाखेरि चाहिँ उधारोमा किनेको हो भन्ने तपाई थाहा पाउनु होला हैन उधारोमा किनेको भन्ने तपाई बुझ्नु होला यदि नाम तोकेको छैन अन क्याश भन्यो भनेपछि यो चाहिँ क्याशमै किनेको भन्ने तपाई बुझ्नु होला उधारोमा किनेको भए यहाँ जर्नल इन्ट्री यो दोस्रो वाला हुन्छ यदि क्याशमा किनेको भए माथिल्लो वाला हुन्छ तपाईले कुरो बुझिराख्नु यति भइसकेपछि अर्को हाम्रो केस रहेको छ अर्को केस नम्बर 3 मा के रहेको छ भन्दाखेरि फर्निचर मेसिनरी ल्यान्ड एन्ड बिल्डिङ समग्रमा भन्दाखेरि यो फिक्स एसेटको केसमा चाहिँ फिक्स एसेट किन्दाखेरि वा बेच्दाखेरि चाहिँ के हुन्छ अब हामी यहाँ फिक्स एसेट हामी चाहिँ केमा छौं भन्दाखेरि किन्दाखेरिको केसमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईहरुले यसरी हेर्न सक्नुहुन्छ यसमा दुई तरिकाले किन्न सकिन्छ यसलाई पनि एउटा चाहिँ क्याशमा र एउटा क्रेडिटमा यदि क्याशमा किनेको हो भने यहाँ फिक्स एसेट एकाउन्ट डेबिट टु क्याश लेख्न सकिन्छ यहाँ नाम लेखेको छ जहाँ फिक्स एसेटको नाम जस्तै मेसिनरी हैन अनि ल्यान्ड एन्ड बिल्डिङ फर्निचर जे पनि हुन सक्छ फिक्स एसेटको लागि चाहिँ यहाँ नाम राख्न सकिन्छ अनि टु क्याश यदि क्याशमा किनेको भए पैसा जान्छ त्यसैले टु क्याश गरिन्छ यदि त्यसैगरी क्याशमा नभएर यदि हामीले क्रेडिटमा किनेको हो भने सामानको नाम लेख्ने फिक्स एसेटको नाम अनि यसमा चाहिँ फिक्स एसेट अकाउन्ट डेबिट टु क्रेडिटर भनेर चाहिँ हामीले यसरी फिक्स एसेटको पनि जर्नल इन्ट्री बनाउन सक्छौं तपाईहरुले यदि भिडियो बुझ्नु भएको छैन भने स्किप गरेर अगाडि स्किप गरेर पनि हेर्न सक्नुहुन्छ र भिडियोलाई लास्टसम्म हेर्नुस् अब एकदम छोटो रहेको छ किनभने हाम्रो यो च्याप्टर एकदमै महत्त्वपूर्ण च्याप्टर हो पछाडीको च्याप्टरहरुमा पनि जर्नल इन्ट्री काम लाग्ने भएकोले तपाईहरुले बुझ्नै पर्ने हुन्छ ल
अब चाहिँ जाउँ अर्को केसमा। अर्को रहेको छ पर्चेस रिटर्न। यदि हामीले कसैबाट सामान खरिद गरेका थियौँ, त्यो सामानमा कुनै गडबडी, कुनै पनि खराबी भएको कारणले त्यो सामान फिर्ता गर्छौँ भने त्यसलाई हामी पर्चेस रिटर्न भन्छौँ। पर्चेस रिटर्नलाई अर्को के नामले चिनिन्छ? रिटर्न आउटवार्ड भन्ने नामले पनि चिनिन्छ, जुन चाहिँ खरिद फिर्तालाई रिटर्न आउटवार्ड अर्को नामले पनि चिनिन्छ। साथीहरू, यो कसैलाई रिटर्न गरेको हो होइन, कसलाई रिटर्न गरेको हो त्यसलाई चाहिँ हामीले क्रेडिटर भन्छौँ। यसको जर्नल इन्ट्री कस्तो हुन्छ भन्दाखेरि क्रेडिटर एकाउन्ट डेबिट टु पर्चेज अकाउन्ट हुन्छ। यसरी तपाईँहरूले यसको जर्नल इन्ट्री बनाउन सक्नुहुन्छ पर्चेस रिटर्नको केसमा। अर्को रहेको छ हाम्रो पर्चेस रिटर्नको केस भइसकेपछि अब जब हामी सेल्स गर्दाखेरि चाहिँ कुन कुन वेबाट हामीले जर्नल इन्ट्री बनाउन सक्छौँ त कुन कुन वेबाट हामीले जर्नल इन्ट्री प्रिपेयर गर्न सक्छौँ, तयारी गर्न सक्छौँ भनेर तपाईँहरूलाई म भन्न गइरहेको छु। साथीहरू, अब चाहिँ बेच्दाखेरिको केसमा हामी किन्दाखेरिको केसमा मात्र होइन, बेच्दाखेरि पनि हामी दुई तरिकाले बेच्न सक्छौँ, एउटा क्यासमा र एउटा क्रेडिटमा, एउटा उधारो र एउटा नगदमा बेच्न सक्छौँ। यदि नगदमा बेचेको भए के हुन्छ, उधारोमा बेचेको भए के हुन्छ, जर्नल इन्ट्री तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ क्यास र क्रेडिट भनेर छुट्टा छुट्टै ठाउँमा राखिएको छ। यदि क्यासमा बेचेको भए, यदि कुनै पनि सामान क्यासमा बेचेको भए चाहिँ कसो जर्नल इन्ट्री बनाइन्छ भन्दाखेरि कस्तो तरिकाले बनाइन्छ भन्दा यहाँ क्यास एकाउन्ट डेबिट, क्यास आउँछ नि त, क्यास आयो भने डेबिट हुन्छ, क्यास एकाउन्ट डेबिट टु सेल्स, बिक्री गरेको सेल्स। त्यसै गरी यदि उधारोमा बेचेको भए क्यास आउँदैन, हामीले कसलाई उधारोमा बेचेको डेप्टर, त्यसको डेप्टरको ठाउँमा नाम राख्ने भनेको छु। डेप्टरको ठाउँमा चाहिँ कसलाई उधारोमा बेचेको त्यसको नाम राख्ने, डेप्टर एकाउन्ट डेबिट टु सेल्स अकाउन्ट भनेर यसरी लेख्न सकिन्छ। अब हामीले आज चाहिँ यति कुराहरू पढ्यौँ। यो डेप्टरको ठाउँमा चाहिँ नाम राख्ने है। एउटा अर्को सानो कुरा के रहेको छ भन्दाखेरि यदि फिक्स एसेट बेचेको भए, यदि क्यासमा बेचेको भए फिक्स एसेट चाहिँ क्यास एकाउन्ट डेबिट टु फिक्स एसेट हुन्छ। यदि फिक्स एसेटको ठाउँमा के हो त होइन, के बेचेको हो, जस्तै फर्निचर, मेसनरी, अनि ल्यान्ड एन्ड बिल्डिङ, त्यो चाहिँ त्यसको नाम राख्न सकिन्छ है। अनि यदि क्रेडिटमा उधारोमा बेचेको भए डेप्टर एकाउन्ट डेबिट टु फिक्स एसेट, यसमा डेप्टरको ठाउँमा चाहिँ हामीले नाम राख्ने। ल त साथीहरू, आजको भिडियो यति नै। यस्तै भिडियोको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नु। अर्को भिडियो लिएर आउने नै छु। आजलाई बिदा माग्छु। नमस्ते।